सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। आज पर्न गएको 207 भानु जयन्तीको शुभकामना दिन चाहन्छु। देश तथा परदेशमा रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म रेखा पन्तको। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ रेखा पन्त अफिसियल युट्युब च्यानल। म यहाँहरूलाई आज भानु जयन्ती सँगै आज एउटा मैले लेखेको गजल लिएर आएको छु। गजल स्वीकार्नुहोला। विशेष त यहाँहरूलाई थाहा नै छ, भानु जयन्ती भनेपछि भानुभक्त आचार्यले साहित्यमा दिनुभएको योगदान, पुर्याउनु भएको योगदान, उहाँबाट कोरिएका पुस्तकहरू के कति छन् भनेर हामी एकदमै साहित्यको एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ। एकदमै हामीले साहित्य भनेर नाम लिने बित्तिकै सर्वप्रथम भानुभक्त आचार्यको नाम लिन्छौँ। आज उहाँको जन्म जयन्ती पनि परेको छ, उहाँको जन्मदिन परेको छ र उहाँलाई जन्म जयन्तीको शुभकामना र उहाँलाई यो गजलबाटै नै म श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु र यहाँले स्वीकार्नुहोला। यो गजल कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला जस्ताको तस्तै तल कमेन्ट बक्समा। र यदि मनपर्छ, यहाँ साहित्यको एउटा रुचि राख्नुहुन्छ, साहित्यलाई मन पराउनुहुन्छ भने यहाँले सेयर पनि गर्न सक्नुहुनेछ। स्वीकार्नुहोस् गजल। देशै काव्यमय भयो जन्मिएर भानुभक्त, देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त। देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त। घाँस काटेर पाटी पौवा कुवा खनायो घाँसीले, घाँस काटेर पाटी पौवा कुवा खनायो घाँसीले, प्रेरित भए सामाजिक भाव उब्जिएर भानुभक्त। देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त। उदाए नेपाली साहित्यमा आकाशका ध्रुव तारा, उदाए नेपाली साहित्यमा आकाशका ध्रुव तारा, खण्डकाव्य महाकाव्यमा चम्किएर भानुभक्त। देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त। रामको आदर्श बोकेर नेपाली भाषा उत्थानमा, रामको आदर्श बोकेर नेपाली भाषा उत्थानमा, बने प्रणेता यही माटोमा उभिएर भानुभक्त। देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त। नैतिक धार्मिक चिन्तन जे जति छ श्रेय उनको, नैतिक धार्मिक चिन्तन जे जति छ श्रेय उनको, रामायण पधु शिक्षा भक्तमाला लेखिएर भानुभक्त। भानुभक्त देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त। म अन्तिम सेयरमा छु यति बेला। साहित्यमा कलम चलाउँदा स्मरण उनकै पहिले, साहित्यमा कलम चलाउँदा स्मरण उनकै पहिले, जन्मदिनको शब्दगुच्छा अर्पण सम्झिएर भानुभक्त। देशै काव्यमय भयो जन्मिएर भानुभक्त, आफ्नै बाजे श्रीकृष्णले शिक्षा दिएर भानुभक्त भनेर म आजको दिन भानुभक्त आचार्यजीलाई एकदमै धेरै सम्झिन चाहन्छु। एकदमै धेरै यिनै शब्दबाट उहाँलाई यिनै शब्दगुच्छाहरू म अर्पण गर्न चाहन्छु। हजुर, यहाँहरूले पनि सुनिसक्नु भएको छ र मनपर्छ भने पुनः भन्न चाहन्छु, लाइक कमेन्ट सेयर गरिदिनु होला। र यहाँहरूलाई कस्तो लाग्छ, रेखा पन्त अफिसियल युट्युब च्यानलमा नयाँ यदि हुनुहुन्छ भने सब्सक्राइब गरेर साथी बन्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। नजिकै आइकन छ, यहाँले बेल आइकन बजाएर जे आउँछ, जे मैले पोस्ट गर्नेछु, पक्कै पनि यहाँलाई सबभन्दा पहिले नोटिस आउनेछ, पक्कै पनि साथी बन्नुहुनेछ। म ढुक्क छु। हस्त नमस्ते।